कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास। विभिन्न कारणहरूले असफल भएको छ र 2 जनाको निधन भएको छ। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो होइन। जनताको जीवनका समग्र पक्षहरूमा सकारात्मक प्रभाव ल्याउने जनताको लोकतन्त्र खोजेका हौँ। सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। संसद कसैको दबाबमा झुक्न चाहन्छ र काम गर्न चाहन्छ र नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ। अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ सोसियल नेपाल। सम्मान महोदय, संसदीय समितिहरूले पटक पटक दिएको निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसका लागि सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो
सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। यहाँ साथीहरूले सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा। निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु। आर्थिक उन्नति गर्न सकिन्छ, हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैनौँ। घाटा अहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर मानवीय क्षति र त्यो क्षतिले जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिले मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा, कोभिड-19बाट अर्थतन्त्रमा पार्ने प्रभावभन्दा जनताको जीवनमा पार्ने प्रभाव, जनताको ज्यानमा पार्ने प्रभाव, त्यो पहिलो कुरा हो। पहिले हामी ज्यान जोगाउनेतर्फ लाग्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि त्यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओहदा पनि चिन्दैन। त्यसकारण धनी गरिब पनि नचिन्ने, ठुलो ओहदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओहदाधारी हुन् अथवा सम्पत्तिधारी हुन् अथवा उद्योगधारी हुन् अथवा जेसुकैधारी हुन्, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन। त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सिँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ, यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भन्नुभयो। यो आशंकाको यो आशंकै मात्रै गर्दा त केही उपाय हुँदैन। तर मैले अघि नै भने यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतङ्कित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम अझैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि भ्रष्टाचारको छानबिनतिर चाहिँ पहिले लाग्ने भन्ने कुराको हकमा जाँचतिर पहिले सँगसँगै भ्रष्टाचार छ कि भनेर सजग हुने, भ्रष्टाचार रहेछ भने त्यो त भोलि पनि हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। अहिले चाहिँ
हामीले मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ। डेमोक्रेसी इज डेमोक्रेसी, त्यसको डिफिनेसन चाहिँदैन भन्नु। डेमोक्रेसी थुप्रै प्रकारका छन्, देश देशका डेमोक्रेसी छन्, आफ्ना डिफिनेसनका डेमोक्रेसी छन्। त्यसकारण डेमोक्रेसी सुड बी डिफाइन्ड। डेमोक्रेसी सुड बी डिफाइन्ड इन इट्स हाइएस्ट वे। त्यसकारण यसलाई डिफाइनै गर्न सकिँदैन, गर्नै हुँदैन भन्ने होइन। यसलाई हामीले सबभन्दा लेटेस्ट मानव जातिले प्राप्त गरेका, प्रयोगबाट प्राप्त गरेका सफलता असफलताका अनुभवहरूबाट डेमोक्रेसीको डिफाइन हुन्छ। र डेमोक्रेसीको डिफिनेसनमा पहिलो कुरो, डेमोक्रेसी सुड बी पिपुल्स डेमोक्रेसी। यो कुराले अलिकति झस्को पर्ला साथीहरूलाई, आइडियोलोजिकल झस्को पर्ला, तर मसँग झस्को पर्यो भने अब्राहम लिङ्कनलाई सोध्नुहोस्, अब्राहम लिङ्कनको किताब पढ्नुहोस्, झस्को हराउँछ। किनभने डेमोक्रेसी उनले डिफाइन गरेका छन्, इज फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। त्यसकारण मैले भन्दा झस्को पर्छ भने अब्राहम लिङ्कनलाई सोद्धा, अब्राहम लिङ्कनका किताब पढ्दा त्यो झस्को हराउँछ। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट अथवा अरू केही चीनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ र चीन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भमा र परम्परागत ट्रेड रुटको सम्बन्धमा मात्रै कुरा गरिएको, यसले सीमा सम्बन्धी प्रश्नमा, ट्राइजेक्सन या अन्य प्रश्नमा कुनै असर गर्दैन। र यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ र यो कुरा चीनले हामीलाई बताएअनुसार भारतलाई पनि जानकारी गराएको छ। त्यसकारण यस सम्बन्धमा हामी सबैतिर, मैले अघि नै भने, कुनै देशप्रतिको आग्रह पूर्वाग्रह राखेर होइन, हाम्रो देशप्रतिको संवेदनशीलता, हाम्रो भूमिप्रतिको संवेदनशीलतालाई हेरेर हामीले सबैतिर पत्राचार गरेका छौँ, कुरा गरेका छौँ, आवश्यक सबैतिर कुरा भएको छ। हामी यसको उपचार सम्बन्धमा, उपचारको तयारीको सम्बन्धमा अघि नै मैले पहिले बोल्दाखेरि पनि भने, हामी वडासम्म WHO ले भनेका मापदण्ड अनुसारका क्वारेन्टाइन, ठ्याक्कै मापदण्ड पुग्छ कि पुग्दैन, यो भन्छ नि युरोपियन स्ट्यान्डर्ड भने जस्तो, त्यो पुग्छ कि पुग्दैन भन्ने कुराको हकमा कतिपय ठाउँमा हाम्रा क्वारेन्टाइनहरू, हाम्रा गाउँहरू त्यो सहरमा जस्तो कतिवटा कुरा लागु हुँदैन।